मैले पहिल्यैदेखि नै यो टेक्निक लिएको भए सायद म अहिले जुन उपलब्धिको लागि दौडिरहेको छु त्यो उपलब्धि पहिल्यै हासिल गरिसक्थ्यो सकेको हुन्थ्यो होला। तिन चार घन्टामा पढ्ने कुरा अहिले आधी घन्टा एक घन्टामा पढ्न सक्ने भएको छु। पहिला चाहिँ मैले अलिकति पढ्ने बेलामा टेक्निकहरू थाहा हुँदैन थियो, घोक्ने बानी थियो, म धेरै घोक्थेँ होइन। अहिले चाहिँ धेरै अब सरले सिकाए अनुसार नै गर्ने गरिरहेको छ र मलाई अलिक धेरै सजिलो भएको छ। एक क्लास एउटा विद्यार्थीले मात्रै नभएर एउटा साधारण मान्छेले पनि लिन सक्छ र त्यो क्लास लिन हजुरहरूको लागि जरुरी छ भनेर जान्छु। नमस्ते, म सन्तोष सुनार, मेरो घर दाङ, म त्रिचन्द्र कलेजमा बिएससी फर्स्ट सेन्टमा अध्ययनरत विद्यार्थी। मैले चाहिँ आफूले पढ्ने टेक्निक र यसबाट यहाँ सरले सिकाउने टेक्निक धेरै फरक हुँदो रहेछ। मैले पहिल्यैदेखि नै यो टेक्निक लिएको भए सायद म अहिले जुन उपलब्धिको लागि दौडिरहेको छु त्यो उपलब्धि पहिल्यै हासिल गरिसक्थ्यो सकेको हुन्थ्यो होला। पढाइमा मलाई मेरो लागि धेरै काम गरिरहेको छ। मैले पढ्नलाई पहिला मैले तिन चार घन्टामा पढ्ने कुरा अहिले आधी घन्टा एक घन्टामा पढ्न सक्ने भएको छु। पढ्दाखेरि पहिला सजिलो भन्दा पनि पढ्दाखेरि त सजिलो कसैलाई हुँदैन फर्स्टमा त होइन। पढ्दाखेरि पहिला सजिलो भन्दा पनि पहिला चाहिँ मैले अलिकति पढ्ने बेलामा टेक्निकहरू थाहा हुँदैन थियो, घोक्ने बानी थियो, म धेरै घोक्थेँ होइन। अहिले चाहिँ धेरै अब सरले सिकाए अनुसार नै गर्ने गरिरहेको छ र मलाई अलिक धेरै सजिलो भएको छ। हाम्रो भ्युअर्सहरूलाई मेरो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकपटक हजुरले यो क्लास लिन जरुरी छ। यो क्लास एउटा विद्यार्थीले मात्रै नभएर एउटा साधारण मान्छेले पनि लिन सक्छ र त्यो क्लास लिन हजुरहरूको लागि जरुरी छ भनेर जान्छु।